अर्को टाउको कुरो मात्रै यो नौटंकी हामीले खाली यो प्यारिस डाँडाको चाहिँ यो बालुवाटारको चाहिँ यो झाइ झगडा कति दिन हेरे हामीले के मतलब यिनीहरूको झाइ झगडा छ। राजा मात्रै फ्याँकेर छ, गणतन्त्र आएको छैन, गणतन्त्र आएको छैन। राजा फ्याँके मात्रै ज्ञानहरू गएको हो, गणतन्त्र आएको चाहिँ होइन। किन हाम्रो यहाँ धेरै राजा जन्माएको छ, अतीतबाट राजा जन्माएको छ। र प्रेसिडेन्टको कुरा त अघि भर्खर भट्टराईजीले भनिसक्नु, प्रेसिडेन्टले त यति पनि यो लोकतन्त्र प्रति माने उसले कुनै आस्था देखाएकै थिएन। कांग्रेस पार्टी त पुरै नभए कता हो कता, प्रतिपक्ष नै छैन। अब सत्ता पक्ष 2/3 बसाल्छ, प्रतिपक्ष सधैँ छैन। अनि हामीले नचिच्याए कसले चिच्याउनु? अनि के चाहिँ हामी चिच्यायो भने चाहिँ हामी चाहिँ नेचुरल दुश्मन बन्छौँ। र दुश्मन त हामी बन्छ किनभने हामी जनता हौँ। जनतालाई मार्न यसरी पाइँदैन। तपाईँहरू झाइझगडा जेसुकै गर्नु, ओली र प्रचण्ड टाउको फराफर गर्नुहोस् बाबु, हामीले आपत्ति छैन। आखिर माओवादी र एमाले टाउको फराफर गरेकै हो तपाईँहरू, फेरि गर्नुहोस्, हामीले कुनै आपत्ति छैन। खालि जनतालाई राहत दिनुहोस्, द्याट्स अल। जनता राहत दिन्छ लाग्दिनुहोस्, हामीले कुनै तपाईँहरू तर्क विचार गर्नु छैन। कहिले कहिले घुस खाएर मलाई मात्र छैन, जनतालाई के दिनु त्यति हो। यो संविधान कच्चा छ भने हामीले पहिलेदेखि भनेकै हौँ र यो संविधान चाहिँ सच्याउने पर्छ भनेकै हौँ। 2/3 कम्युनिस्ट पार्टीको यो अहिलेको गभर्मेन्टले चाहिँ नि यो सच्याउन चाहिँ लाग्दै लागेन। सही गरेर मधेसी दलहरूसँग सही गरेर दिएको कुरा पनि त्यसले गरेन। यसो मतलब अहिलेको 2/3 चाहिँ कम्युनिस्ट पार्टी चाहिँ नि न संविधानतिर वफादारी छ, जनतातिर त वफादारी छँदै छैन। अब म आज तपाईँसँग केमा कुरा गर्छु भनेदेखि म डिटेलमा यसको कार्य कस्तो उसको कार्य भने जनताले के भनिरहेको सोचिरहेको छ, आम नागरिकले के सोचेको छ, अहिले के भइरहेको छ नौटंकी, जनताको निड्स उनको रिक्वायरमेन्ट एकातिर छ। अहिले सबभन्दा ठुलो कुरा हामीलाई चाहिँ कोरोनाको कुरा छ, कोरोनाको भ्याक्सिनको कुरा छ सबभन्दा ठुलो। रोग लागेकोलाई चाहिँ औषधि उपचार गर्ने र भ्याक्सिन ल्याएर कमसेकम हामीलाई चाहिँ नि रोगबाट बचाउनुको लागि अहिले सबैजना, चाहे त्यो पार्लियामेन्ट होस्, चाहे सरकार होस्, चाहे एनीवन, सबैको ध्यान यतातिर हुन पर्थ्यो। आज यो कम्युनिस्ट पार्टीको यो नौटंकी र गाइजात्राले चाहिँ नि त्यतापट्टि यति पनि जनताप्रति संवेदनशीलता देखिँदैन। जेसुकै भनौँ ओ हामीले यसो गरेका छौँ, कमिटी बनाएको छौँ, भ्याक्सिन ल्यायो भने भण्डारण यसरी गर्ने, यसरी वितरण गर्ने, जेसुकै भने पनि आज भ्याक्सिन नै पाउनु पनि हामीलाई गाह्रो भएको छ। किन हामीले धेरै पहिले भनेको थियौँ भ्याक्सिनको लागि अर्डर प्लेस गर। सबै धनी मुलुकहरूले अर्डर प्लेस गरिसके, मिलियन्स चाहिँ नि डोज उनीहरूले किनिसके डलरबाट। हामीसँग डलर पनि छैन किन्न क्षमता पनि, अनि के अरे अनुदान भने सधैँ हामी भिख महँगा हुने हो र अनुदानमा कति दिन्छ हामीलाई। तर हो चाइनाले अलिकति देला, भारतले अलिकति देला, रसियाले अलिकति देला, तर त्यति हामीलाई पर्याप्त हुँदैन। तर त्यतापट्टि पटक्कै तपाईँ सुन्नमा चाहिँ कुनै दिन चाहिँ नि कुनै मन्त्री या कुनै प्रधानमन्त्रीले पनि यतापट्टि चासो दिएर कुरा गरेर सुन्नुभएको छ? हो, प्रधानमन्त्रीले आजकल चाहिँ टिभीमा बोल्नु भएको छ हामी चाहिँ नि कोरोनातिर लागेका छौँ, त्यति बोलेर पुगेन। उहाँको मेन फोकस, प्रचण्डको मेन फोकस, उहाँको मेन फोकस सबैको त कसरी एउटाले अर्को टाउको फोरो मात्रै छ। यो नौटंकी हामीले खाली यो प्यारिस डाँडाको चाहिँ यो बालुवाटारको चाहिँ यो झाइ झगडा कति दिन हेरे हामीले के मतलब यिनीहरूको झाइ झगडा छ। हामीलाई खालि यति मात्रै मतलब छ कि तिमीहरूले सुशासन दिएनौ, तिमीहरूले हामीलाई चाहिँ जनतालाई चाहिने कुरा दिएनौ, भ्रष्टाचार निवारण गरेनौ, कृषि उद्योग बन्द गरेनौ। हाम्रो भ्रष्टाचारमा यत्रा त काण्ड चाहिँ तिमीहरूले केही गरेनौ। अस्ति एउटा अख्तियार दुरुपयोग मान्छे लगाएर उहाँ चुनिदिएका छन् पहिलेको चिफलाई, त त्यहाँ पनि पुरा पोलिटिक्सै छ, हामीलाई थाहा छ। तर अहिले यत्रा चाहिँ इस्यु भएको बेलामा चाहिँ जनता भोकै खान नपाएर टुँडी खेलमा मान्छेले खुवाउनु परिरहेको छ, त्यता पनि कतिको ध्यान छैन। अब यी उखु किसानहरू प्रत्येक मात्रै हुन्, तिनीहरू त्यसरी आएर बसेका छन्, सुतेका छन् सडकमा, तर चाहिँ नि त्यहाँ कसैको वास्ता छैन। हो, समाज भएर अर्डर दिन्छ। यो सरकारको काम गजब छ, थुन ठोक बन्द गर, लकडाउन गर, कस्तो कुरा हो यो? फेरि सरकार आदेश दिन्छ तर त्यसलाई फलो गर्न सक्दैन। अब भनिएको छ कि दूरी कायम गर बसहरूमा, देशमा चाहिँ दूरी कायम भएको
कतै पनि छैन, त्यो लागू गर्नै सक्दैन। भनेदेखि हाम्रो जनताको चासोको विषयमा काम गर्दैौ र हे सरकार, हे कम्युनिस्ट पार्टी, 2/3 मत पाएको तिमीले के गरेका छौ हाम्रो लागि? नथिङ। पैसा खाएका छौ हाम्रै ट्याक्सबाट, हाम्रो मात्र होइन, यो बाहिरबाट हाम्रो मरेर लास पठाएका व्यक्तिहरूले पठाएको पैसाबाट तिमीले खाइरहेका छौ अहिले, रेमिटेन्सको पैसाबाट। त्यसको त कमसेकम आदर कदर गरिदेऊ। त्यसको मतलब तिनीहरूले मरेर पठाएको पैसा त कमसेकम यो जनताले काम त गरिदेऊ, त्यो पनि छैन। अनि जब यस्तो खालको डेमोक्रेसी, हाम्रो लोकतन्त्र जहाँ 2/3 जनताले 2/3 भन्दा बढ्ता कति मत दिने यिनीहरूलाई, यो त शक्तिशाली महाशक्तिशाली गभर्मेन्ट हुनुपर्ने भएको पनि छ, आफ्नो लागि त भएको छ, त्यो जनताको लागि केही पनि भएको छैन। त्यसैले अर्थमा के भन्दा जनताको चासो हुने बित्तिकै एक्जाम्पल दिउँ। अब जनताको लागि त्यत्रो काम गर्ने घिसिङ, हाम्रो घिसिङ जुन त्यत्रो चाहिँ लोड सेडिङमा हामीलाई बचाइदिनु हो, उहाँले चाहिँ अब नाम निशान चाहिँ खतम। उतापट्टि चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ नि स्पेसल सल्लाहकार बनाइकन अब त्यहाँबाट चाहिँ फेरि अमेरिका पठाइदिए। यो कस्तो कुरा हो? यो चाहिँ यो नातावाद कृपावाद के हो? यो त्यो त्यस्तो मान्छे जसले हामीलाई त्यत्रो लोड सेडिङबाट बचाइदियो बाबा, उसलाई कुनै माथिल्लो पदमा पनि पुर्याएनन्। उसलाई त्यही ठाउँमा राखेर ल तिमी अब हाम्रो बिजुली चाहिँ नि 10औं वर्ष हामीले चाहिँ नि पर्याप्त मात्र गरिदेऊ भनेर उसको कत्रो प्लान होला घिसिङजीको, तर हटाइदियोस् त्यो खतम। अनिखेरि जनताप्रति यति पनि यो सरकार संवेदनशील छ भने कसरी हामी मानौँ? नेगेटिभ त छ त, भ्रष्टाचार गरेनन्, केही पनि गरेनन्, व्हाइट बडी काण्ड केही गरेनन्, ललिता निवास केही गरेनन्, ओम्नी काण्ड केही गरेनन्, निर्भया हत्याकाण्ड कुरै छोड्नु, कति बलात्कार त्यसपछि भइसक्यो। हुन त हरेक बलात्कार सरकार रोक्न सक्दैन, तर दण्ड दिएको भए त कमसेकम चाहिँ एउटा उता हुन्थ्यो, उनीहरू कमसेकम उनले चाहिँ रोकथाम त हुन्थ्यो। एउटा मात्रै बलात्कारले चाहिँ झुन्डाइदिए आज त्यही त हुन्थ्यो होला नि, त्यो पनि छैन। त उनको चाहिँ हेर सबै त छ उनलाई सरकारको, हेर्नुहोस् कस्ता कता मोटरमा हिँड्छ तिनीहरू, कस्ता कता करोडौँ रुपियाँ पर्ने मोटर छन्। अनि हामीले संहितामा लग्यौँ, संहितामा गएर चाहिँ हामीले भन्यौँ चाहिँ हो यो माथि कुहिसक्यो भनेर चाहिँ संहितामा कमसेकम अब चाहिँ नि लोकल मान्छेको पहिचान हुन्छ, उनलाई सशक्त बनाऊ, उनको उत्थान हुन्छ भनेर हामीले गरेका थियौँ, उनको सम्मान हुन्छ भनेर हामीले चाहिँ संहिता मानेका थियौँ। तर यहाँको रोग सबै तर संहितामा पुग्यो, जहाँ केन्द्रमा जे रोग थियो भ्रष्टाचार त्यही ठाउँमा, त्यो नातावाद कृपावाद त्यही ठाउँमा, पैसाको दुरुपयोग त्यही ठाउँमा। उनले चाहिँ करोड करोडको गाडी चाहिएको थियो, जब यहाँ मान्छे टुडीघरमा खाना पाएका छैनन्, त्यो रोग त्यहाँ तर पुगेको छ। हामीले त्यो त सोचेको थिएन। 62-63मा संहितामा जाँदाखेरि हामी पनि सडकमा थियौँ र हामीले किन बोल्छौँ, हामी सडकमा थियौँ। यो अहिलेको अवस्थामा हामीले नै वकालत गरेका थियौँ, तर हामीले वकालत गऱ्यौँ त हामी पावरमा जान्छ मान्छे होइन, हामी त पोलिटिकल पार्टी होइन, हामी त नागरिक हौँ। हामीले खालि गरेकै तिमीहरूले प्रतिबद्ध जनायो कि हामी यसो गर्छौँ जनताको लागि, यसो गर्छौँ जनताको लागि। माओवादीले पनि त्यही गरेका थिए, एमाले पनि त्यही गरेका थिए, काङ्ग्रेसले पनि गरेका थियो, केही गरेन। उता अहिले बिल्कुल बिलाएर गएको छ भनेदेखि हामीले त तिमीहरूले भोट दिएर माथि पुऱ्यायो र गर अब त भन्दाखेरि आज हामीलाई धोका, महाको धोका। यतिसम्म 2/3 मत दिएर पनि जनताले यस्तो ठुलो धोका दिनु भनेको त यो पाप हो, महाको पाप हो। यस्तो पछि गएर मरेपछि पनि तपाईँले जो अहिले सत्तामा हुनुहुन्छ तपाईँहरू चाहिँ माथि गएर पनि यसको चाहिँ लेखाजोखा तपाईँको हुन्छ, पक्का हुन्छ। किन हामी ओमकार परिवारको मान्छे हौँ, हामी विश्वास गर्छौँ माथि पनि गएर तपाईँहरूमा चाहिँ जजमेन्ट हुन्छ। यहाँ तपाईँलाई सायद सुप्रिम कोर्ट जजमेन्ट दिन नसक्ला, तर माथि तपाईँको यहाँ जजमेन्ट चाहिँ हुन्छ भयो, किनभने जनताले तपाईँहरू एक प्रकारले मार्नु भएको छ। नत्र के भन्ने त, कोरोनामा मान्छे मरेछन्, भिरमा मान्छे कति विस्थापित भएको छ, पहिरो गएर त्यहाँ केही मतलब छैन, त्यहाँ केही मतलब छैन, केही भएको छैन। भैँचालोको मान्छेलाई अहिलेसम्म घर बनाइरहेको छैन, बाढी पीडितलाई केही भएको केही गरिदिएको छैन, भोका नाङ्गा जाँदै छन् हेर्नुहोस् त। अनि यो सबैको लागि हामीले यो गणतन्त्रलाई गणतन्त्र राजा मात्रै फ्याँकेर गणतन्त्र गएको छैन, गणतन्त्र आएको छैन। राजा फ्याँकेमा त ज्ञानहरू गएको हो, गणतन्त्र आएको चाहिँ होइन। किन हामीले यहाँ धेरै राजा जन्माएछौँ, अतीतबाट राजा जन्माएका छन्। र प्रेसिडेन्टको कुरा त भर्खर भट्टराईजीले भनिसक्नुभयो,
प्रेसिडेन्टले त यति पनि यो लोकतन्त्र प्रति माने उसले कुनै आस्था देखाएकै छैन। प्रेसिडेन्टको त अहिले भन्यो भने त साँच्चै भन्दै कम्प्लिट चुर्लुममा जाने पोलिटिक्समा ढुङ्गा उहाँ प्रेसिडेन्ट दि। त्यसैले प्रेसिडेन्टको के कुरा गरौँ माने भन्दैन त्यहाँ एउटा अध्यादेश जान्छ 1 मिनेटमै ओके भएर आउँछ। त्यस्तो पनि कहीँ हुन्छ कुनै के त्यहाँ त सल्लाहकार छन्, उनका कानुनी सल्लाहकार छन्, तिनी त सल्लाह पनि छैन, ठ्याक्क गरिदियो सिद्धियो ओलीजी लग्नु चाहिँ आउँछ अध्यादेश। अब यस्तो पनि कहीँ हुन्छ। म भन्दिनँ कि ओलीजी राइट कि रङ, ओलीजी अध्यादेश ल्याउनु ठिक छ कि छैन त्यो म केही पनि बोल्दिनँ अहिले म नै, मलाई मतलब छैन। त जनतालाई खोइ राहत हामी जनतामा अहिले म सुन्छु ठाउँ ठाउँ लोड सेडिङ फेरि सुरु भइसक्यो। घिसिङजीलाई हामी फ्याँक्यौँ कुलमानलाई, तर अहिले लोड सेडिङ ठाउँ ठाउँमा चाहिँ मलाई खबर आएको बाहिरबाट चाहिँ नि लोड सेडिङ फेरि चाहिँ नि हामी फेरि ग्रस्त हुन आँट्यो लोड सेडिङबाट, गर्ने मान्छेले निकाल्दियो। अनिखेरि यो चाहिँ नि यो सतीको शराब नभने के भन्ने जो काबिल छ किनभने भन्नुहोस् त मलाई एउटा मात्रै आज बडालजी रे एउटा मात्रै कार्ड दिनुहोस् गुलमानजी घिसिङलाई किन हराइदिए। उनको टर्म सिधै मलाई माने, टर्म त धेरै सिधिन्छ तर पढाइमा ल्याउनु पनि पर्छ नि त। अनि न त अर्थमन्त्रीलाई किन विशेष सल्लाहकारमा ल्याएको छ त? त्यो सुविधा एकदम चाहिएकै त होइन थियो नि। उहाँले कोही चमत्कार गरे, कुलमान सिंहले घिसिङले चमत्कार गरेकै थियो भने उसलाई के खाने फेरि नल्याएको भन्नुहोस् त मलाई। त्यसैले हामी बिल्कुलै हामी चौपट अवस्थामा छौँ। यसको जवाबदेही हो तपाईँले अनेक तर्क दिनु होला, हामीलाई तर्क दिनु होला हो, तर हामीलाई आज चाहियो भ्याक्सिन चाहियो, तत्काल भ्याक्सिन चाहियो। कोरोनाको लागि भ्याक्सिन दिन सक्नु भएन भनेदेखि हामी अर्को चाहिँ नि हाम्रो फेज आउन सक्छ यहाँ, त्यो पनि हामी डरलाग्दो अवस्था हुनसक्छ, त्यो पनि विचार गरौँ। र कमसेकम ए बाबा अलिकति त जनताको सेवक बनिदिनु बाबा, तपाईँ अलिकति सेवक बनिदिनुहोस्, जनताको चाहिँ माथि राज्य नगर्नुहोस् तपाईँले जनताको लागि। हे जो पार्लियामेन्ट त रबस्टा खोइ पार्लियामेन्ट छैन, कतै छैन पार्लियामेन्ट। हामीले यत्रो हात्ती पार्लियामेन्ट बनाएका छौँ, कहाँ छ पार्लियामेन्ट? पार्लियामेन्टका व्यक्तिहरू गएर आफ्नो एरियामा गएर कोरोनाको लागि चाहिँ कमसेकम जनताले राहत दिने काम गरेको हुन्छ समाज कसैले छैन नि, छैन। पार्लियामेन्ट कहाँ? काङ्ग्रेस पार्टी त पुरै नहोस्, कता हो कता प्रतिपक्ष नै छैन। अब सत्ता पक्ष 2/3 बसान्छ, प्रतिपक्ष सधैँ छैन। अनि हामीले नचिच्याए कसले चिच्याउँ त? अनि के चाहिँ नि हामी चिच्यायो भने चाहिँ हामी चाहिँ नेचुरली दुश्मन बन्छौँ, र दुश्मन त हामी बन्छौँ किनभने हामी जनता हौँ। जनतालाई मार्न यसरी पाइँदैन। तपाईँहरूको झाइझेर जेसुकै गर्नु, ओली र प्रचण्ड टाउको फराफर गर्नुहोस् बाबु, हामीले आपत्ति छैन। आखिर माओवादी र एमाले टाउको फराफर गरेकै हौ तपाईँहरू, फेरि गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। खालि जनतालाई राहत दिनुहोस्, द्याट्स अल। जनता राहत दिन्छ तपाईँ लागिदिनुहोस्, हामीलाई कुनै तपाईँसँग तर्क विचार गर्नु छैन। कसले कति घुस खाएर मलाई मतलब छैन, जनतालाई के दिनु त्यति हो, यति मात्रै जवाब दिनुहोस्। थ्याङ्क यू।